7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। जलवायु परिवर्तनको असरका कारण अमेरिकाले विकराल समस्या बेहोर्नुपर्ने अमेरिकी सरकारको एक प्रतिवेदनले चेतावनी दिएको छ। चौथो राष्ट्रिय जलवायु समीक्षा रिपोर्टमा बढ्दो विश्वव्यापी तापमान र जलवायु परिवर्तनका कारण अमेरिकामा अरबौं डलर बराबरको नोक्सानी र जनस्वास्थ्यमा क्षति हुने उल्लेख छ। जलवायु परिवर्तनका कारण भविष्यमा हुने जोखिम आज हामीले गर्ने निर्णयमा भर पर्छ, चौथो राष्ट्रिय जलवायु समीक्षा रिपोर्टमा उल्लेख छ। रिपोर्ट अनुसार जलवायु परिवर्तनले मानव स्वास्थ्य र सुरक्षा, जीवनको गुणस्तर र आर्थिक वृद्धि दरमाथि असर पुर्याइरहेको छ। वाशिंटनमा यो साता निकै चिसो बढेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी तापक्रम वृद्धिबारे के चर्चा भए भनेर ट्विटरमा व्यङ्ग्य मिश्रित प्रश्न सोधेका थिए। तर राष्ट्रपति ट्रम्पलाई उल्लेख नगरी सरकारी वैज्ञानिकले उनको प्रश्नको विस्तृत जवाब दिएका छन्। उनीहरूले भनेका छन् विश्वव्यापी तापक्रम वृद्धिले अमेरिकालाई पुरै गाँजिसकेको छ। प्रतिवेदन अनुसार हालको अवस्था निकै घातक भइसकेको र तत्काल नाटकीय कदम नचालिए गम्भीर विनाश निम्त्याउनेछ। रिपोर्टमा साउथ क्यारोलाइनमा भरिएका बाँध, ग्रेट प्लेन क्षेत्रमा पानीको संकटका कारण सुकेका बालीनाली र फ्लोरिडामा कीटाणु बढ्दै गएपछि फैलन सक्ने रोग व्याधि लगायतका विषयलाई गम्भीर रूपमा उल्लेख गरिएको छ। त्यसैगरी रिपोर्टमा जलवायु परिवर्तनका कारण वन क्षेत्रमा डढेलो बढ्दै गएकाले त्यसतर्फ ध्यान दिनुपर्ने उल्लेख गरिएको छ। अमेरिकी सरकारी निकायहरूको सहयोगमा तयार पारिएको रिपोर्ट व्हाइट हाउसले भने विश्वसनीय नभएको प्रतिक्रिया दिएको छ। विभिन्न वातावरण समूहले जलवायु परिवर्तनले हुने समस्या निराकरण गर्न तत्काल कदम चाल्नुपर्ने बताएका छन्। गत वर्ष सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनले पारित गरेको सी जिनपिङ विचारधारालाई चिनिया विश्वविद्यालयको पाठ्यक्रममा राखिएको छ। चिनिया कम्युनिस्ट पार्टीका क्याडर, चिनिया सरकारी अधिकारी र सर्वसाधारणलाई सी विचारधाराका बारेमा विस्तृत जानकारी दिने उद्देश्यले पाठ्यक्रममा राखिएको चिनिया कम्युनिस्ट पार्टीको प्रचार प्रसार विभागले जनाएको छ। खास गरी विश्वविद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थीलाई नयाँ युगमा चीनको विशेषतायुक्त समाजवाद सम्बन्धी सी जिनपिङको विचारधारा सिक्न घचघच्याउनका लागि पाठ्यक्रम प्रकाशन गरिएको स्पष्टीकरण विभागले दिएको छ। सी जिनपिङ चीनमा माओ त्से-तुङ पछि सबैभन्दा शक्तिशाली नेताका रूपमा उदाएका छन्। उनले गत मार्चमा संविधान संशोधन गराएर राष्ट्रपतिको 2 वर्ष कार्यकालको सीमा पनि हटाएका छन्। उनले ल्याएको विचारलाई कम्युनिस्ट पार्टीको विधान र चीनको संविधानमा पनि लिपिबद्ध गरिएको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति अन्तर्गतको प्रचार प्रसार विभाग र चीनको शिक्षा मन्त्रालयले संयुक्त रूपमा नयाँ युगमा चीनको विशेषतायुक्त समाजवाद सम्बन्धी सी जिनपिङ विचारधारा शीर्षकमा 30 भागको पाठ्यक्रम सामग्री प्रकाशन गरेका छन्। 30 भागमा वर्गीकरण गरिएको पाठ्यक्रम सामग्रीमा नयाँ युगमा चीनको विशेषतायुक्त समाजवाद सम्बन्धी सी जिनपिङ विचारधाराको आधारभूत भावना, आधारभूत विषय, आवश्यकता अनुसारका आधारभूत लेख, फोटो, भिडियो, अडियो लगायत समावेश गरिएको छ। भारतको कर्नाटक राज्यमा शनिबार भएको बस दुर्घटनामा 28 जनाको मृत्यु भएको भारतीय प्रहरीले जनाएको छ। मृतक मध्ये केही छात्र छात्रा पनि छन्। दक्षिणी राज्य कर्नाटकको मध्य जिल्लामा एउटा सार्वजनिक यात्रुवाहक बस सडकबाट चिप्लिएर नहरको तालमा खस्दा बसमा यात्रारत 28 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले बसमा कतिजना यात्रा गरिरहेका थिए भन्ने विषयमा केही बताएको छैन। तर दुर्घटना तीव्र गतिका कारण गति नियन्त्रण हुन नसक्दा भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा हुन आएको छ। स्थानीय सञ्चार माध्यमले भने बसमा 35 जना यात्रा गरिरहेका बताएका छन्। घटनास्थलबाट विभिन्न टेलिभिजनले खिचेको दृश्य चित्रमा स्थानीयवासीले पानीमा डुबेको बसबाट मृत शरीर निकालिरहेका देखिएको छ। घटना भएको केही समयपछि भारतीय उद्धारकर्मी तथा तालिम प्राप्त गोताखोर पनि उद्धारमा पुगेका थिए। यसैबीच कर्नाटकका मुख्यमन्त्री एच.डी. कामास्वामीले दुर्घटनामा परेका पीडितका परिवारलाई राहत सहयोग गर्ने बताएका छन्। भारतमा प्रत्येक वर्ष सडक दुर्घटनामा 1,50,000 व्यक्तिले ज्यान गुमाउने गरेका छन्। भारतमा हुने सवारी दुर्घटनामा प्राय कमजोर सडक संरचना, पुराना सवारी साधन र चालकको लापरवाहीका कारण हुने गरेको देखिएको छ। सेप्टेम्बरमा कर्नाटकको छिमेकी तेलंगाना राज्यमा भएको बस दुर्घटनामा परि 50 जनाको मृत्यु भएको थियो भने गत बिहिबार मध्य प्रदेशमा यात्रुवाहक बस विद्यार्थी बोकेको भ्यानसँग ठक्कर खाँदा 6 जना विद्यार्थीको मृत्यु भएको थियो।
अमेरिकाका प्रधान न्यायाधीश जोन रोबर्ट्स राष्ट्रपति डोनाल्ड ट्रम्पको सार्वजनिक आलोचनामा उत्रिएका छन्। घटनालाई अमेरिकामा एक असाधारण कदमका रूपमा हेरिएको छ। ट्रम्पले एक संघीय न्यायाधीशले आप्रवासी नीतिबारेको आफ्नो आदेश विपरीत फैसलाको झोकमा उनलाई ओबामा पक्षधरको आरोप लगाएका थिए। त्यसको प्रतिक्रियामा प्रधान न्यायाधीश रोबर्ट्सले उनका आलोचना गरेका हुन्। क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को स्थित अमेरिकी जिल्ला अदालतका न्यायाधीश जोन टिगरले अमेरिकाको दक्षिणी भागमा गैरकानूनी रूपमा आफ्नो देश प्रवेश गर्ने आप्रवासीलाई शरणार्थीको मान्यता नदिने ट्रम्प प्रशासनको निर्देशन कार्यान्वयन नगर्न आदेश दिएका थिए। उनले राष्ट्रपतिको आदेश तत्काल कार्यान्वयन नगर्न आदेश दिँदै वर्तमान अमेरिकी कानून अनुसार जस्तोसुकै प्रक्रियाबाट अमेरिका प्रवेश गर्ने आप्रवासीले शरणार्थीको हैसियतका लागि आवेदन दिन पाउने प्रावधान रहेको निर्णय सुनाएका थिए। सो कदमप्रति रुष्ट राष्ट्रपतिको आरोपको सर्वोच्च अदालतका प्रमुखले कड़ा प्रतिक्रिया दिएका हुन्। उनले समाचार संस्था एपीसँग कुरा गर्दै न्यायालयमा कोही ओबामा वा ट्रम्प पक्षधर न्यायाधीश नरहेको बताएका हुन्। ट्रम्पको विरोधमा प्रधान न्यायाधीशले प्रतिक्रिया दिएको यो पहिलो पटक हो। रोबर्ट्सले न्यायपालिकामा कोही कसैको पक्षधर न्यायाधीश नभएको भनी आलोचना गरेपछि पनि राष्ट्रपति ट्रम्पले आफ्नो टिप्पणीको बचाउ गर्दै प्रधान न्यायाधीश गलत भएको ट्वीट गरेका छन्। ट्रम्पले नोभेम्बरको सुरुमा राष्ट्रिय सुरक्षा मामिलाको कारण देखाउँदै अमेरिका प्रवेश गर्ने गैरकानूनी आप्रवासीलाई शरणार्थीका रूपमा स्वीकार नगर्ने सन्देश जारी गरेका थिए। पाकिस्तानको कराची स्थित चिनिया कन्सुलेट कार्यालयमा गत शुक्रबार सशस्त्र विद्रोही समूहले आक्रमण गरेको छ। आक्रमणमा कम्तीमा 7 को मृत्यु भएको छ। मृत्यु हुनेमा 2 प्रहरी अधिकारी र 3 विद्रोही छन्। स्थानीय समय अनुसार बिहान 9:30 आक्रमण भएको थियो। प्रहरीले 3 आक्रमणकारीलाई मारेको जनाएको छ। पाकिस्तानका विदेश मन्त्री मोहम्मद कुरेशीले पत्रकारसँग आक्रमणकारीलाई निस्तेज पारेको बताएका छन्। विदेश मन्त्रालयका प्रवक्ताले पाकिस्तानी प्रहरीको मृत्यु भएकोमा शोक प्रकट गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अनुसार 3 बन्दुकधारी चीनको कन्सुलेट कार्यालयमा प्रवेश गर्न खोजेपछि रोक्ने क्रममा भिडन्त भएको हो। प्रत्यक्षदर्शीका अनुसार त्यस लगत्तै सो क्षेत्रमा ग्रेनेड विस्फोट गराइएको थियो। स्थानीय टेलिभिजनले घटनास्थलमा धुवाको मुस्लो उडेको दृश्य प्रसारण गरेका थिए। पाकिस्तानी अधिराज्यले सो क्षेत्र सुरक्षाकर्मीको नियन्त्रणमा रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जनाएका छन्। चीनले आफ्नो कार्यालयमा सबै कर्मचारी सुरक्षित रहेको जनाउँदै घटनाको कडा शब्दमा भर्त्सना गरेको छ। बेजिङ स्थित विदेश मन्त्रालयले पाकिस्तानमा चिनिया नागरिकको सुरक्षाका लागि थप उपाय अपनाउन आग्रह गरेको छ। आक्रमणको बलोचिस्तान लिबरेसन आर्मीले जिम्मा लिएको छ। सो समूहले पश्चिमी पाकिस्तानमा चिनिया लगानीको विरोध गर्दै आएको छ। बलोचिस्तान प्रान्तमा सक्रिय मध्ये एक पृथकतावादी समूह बलोचिस्तान लिबरेसन आर्मीले लामो समयदेखि जनताको मुक्तिका लागि भन्दै विद्रोह गर्दै आएको छ। समूहका प्रवक्ताले चीनले पाकिस्तानमाथि दमन गरिरहेकाले आक्रमण गर्नु परेको प्रतिक्रिया दिएका छन्। बलोचिस्तानमा केही वर्षदेखि लडाकुले विकास निर्माण परियोजना तथा चिनिया कामदारलाई लक्षित गर्दै बारम्बार आक्रमण गर्दै आएका छन्। तर शुक्रबार गरिएको आक्रमण अहिलेसम्मकै ठूलो भएको जनाइएको छ। बलोचिस्तान चीनको महत्वाकांक्षी परियोजना चीन पाकिस्तान आर्थिक मार्ग CPEC को मुटु मानिन्छ। उक्त क्षेत्रमा चीनले भौतिक पूर्वाधार निर्माणका लागि ठूलो लगानी गरेको छ। चीनले आफ्नो देशको जिन्जियाङ प्रान्त र बालोचिस्तान स्थित अरब सागरको ग्वागदर बन्दरगाह जोड्ने लक्ष्य राखेको छ। चीन पाकिस्तानको निकट साझेदार हो। अमेरिकाले पाकिस्तानलाई दिने घोषणा गरेको सुरक्षा सहयोग रोकेको छ। अमेरिकी रक्षा मन्त्रालयका प्रवक्ता कर्णेल रब म्यानिङले पाकिस्तानलाई 1.66 अर्ब अमेरिकी डलरको सुरक्षा सहायता रोक लगाइएको बताएका छन्। ट्रम्पले ट्वीट गर्दै पाकिस्तानले अमेरिकी सहयोगको बदलामा केही पनि नदिएकाले अरबौं डलरको सहयोग रोक्ने जनाएका थिए। यसको उदाहरण बिन लादेन भएको उनको भनाइ छ। ओबामा प्रशासनमा रक्षा मन्त्रालयका तर्फबाट अफगानिस्तान, पाकिस्तान र मध्य एसिया हेर्ने उपमन्त्री डेभिड सिडनीले पाकिस्तानलाई सहयोग रोकले अमेरिकी निराशा देखाएको बताएका छन्। पाकिस्तानले छिमेकी देशमा आतंक फैलाउने समूहलाई रोक्न कुनै कदम नउठाएको उनको भनाइ छ। पूर्व उपमन्त्री सिंहले पाकिस्तानका नेताले सधैँ प्रतिबद्धता जनाउने गरेको तर कार्यान्वयन नगरेको उल्लेख गर्दै ट्रम्प प्रशासन मात्र नभए अमेरिकी पाकिस्तानसँग निराश भएको बताएका छन्। उनले अझै पनि तालिबानलाई हतियार, लडाकु र आर्थिक सहयोग सजिलै मिलिरहेको, तालिम लिइरहेको र तालिबानका कमान्डरलाई पाकिस्तानमा शरण दिइएको बताएका छन्। गत वर्षको अगस्तमा अफगानिस्तान र दक्षिण एसिया सम्बन्धी आफ्नो नीति घोषणा गर्दै ट्रम्पले पाकिस्तान आतंकवादको सुरक्षित थलो भएको बताएका थिए। उनले आतंककारीलाई सहयोग गर्दा निकै धेरै गुमाउनु पर्ने चेतावनी पनि पाकिस्तानलाई दिएका थिए। गत सेप्टेम्बरमा पनि ट्रम्प प्रशासनले पाकिस्तानलाई 30 करोड डलरको सैन्य सहयोगमा रोक लगाएको थियो। त्यस यता अमेरिका र पाकिस्तान बीच सम्बन्ध चिसिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र मेक्सिको बीचका सबै सीमा बन्द गरिदिने चेतावनी दोहोर्याएका छन्। अमेरिकी देशबाट अमेरिका प्रवेशका लागि आइरहेका आप्रवासीको संख्या बढ्दै गएपछि उनले शान्ति सुरक्षामा बाधा पुगेको भन्दै सीमा क्षेत्र बन्द गर्ने चेतावनी दिएका हुन्। साथै ट्रम्पले मेक्सिकोसँग आफ्नो देशले गर्दै आएको व्यापार समेत बन्द गर्ने धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आवश्यक परिस्थिति अनुसार सीमा क्षेत्र सुरक्षा फौजलाई शक्ति प्रयोग गर्न समेत आफूले निर्देशन दिएको ट्रम्पले बताएका छन्। सीमा क्षेत्रमा हाल करिब 5800 सुरक्षाकर्मी परिचालन गरिएको छ। अमेरिकी अधिकारीका अनुसार सीमा क्षेत्रको शहर टिजुआनामा हाल करिब 2000 आप्रवासी भेला भइसकेका छन्। सो संख्या 2 सातामा करिब 10,000 पुग्ने अधिकारीको अनुमान छ। यसैगरी ट्रम्पले नोभेम्बरको सुरुमा राष्ट्रिय सुरक्षा मामिलाको कारण देखाउँदै अमेरिका प्रवेश गर्ने गैरकानूनी आप्रवासीलाई शरणार्थीका रूपमा स्वीकार नगर्ने आदेश जारी गरेका थिए। मध्य अमेरिकी देशका आप्रवासीको ठूलो समूह मेक्सिको हुँदै अमेरिकी सीमातर्फ अघि बढेसँगै राष्ट्रपति ट्रम्पले जो आदेश जारी गरेका थिए तिनीहरू मध्ये अधिकांश होन्डुरस र ग्वाटेमाला र एल साल्भाडोरका छन्। श्रोता तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। फेसबुक मेसेन्जर मार्फत आउने सबै मेसेज सही नहुन सक्छन्। कसैले फेक एकाउन्टबाट मेसेज पठाएको पनि हुन सक्छ। यही कुरालाई मनन गरी फेसबुकले एउटा नयाँ फिचरको परीक्षण गरिरहेको बताएको छ। यसबाट फेक अकाउन्ट पत्ता लगाउन एवं त्यसबाट सचेत हुन सकिन्छ। सो नयाँ फिचरको सहयोगले फेसबुकले नचिनिएको नयाँ नम्बरबाट आएको मेसेज पहिचान गरी त्यसका बारेमा प्रयोगकर्तालाई जानकारी दिनेछ। यसबाट प्रयोगकर्ताले सो अकाउन्ट कहिले बनाइएको थियो, कुन देशबाट प्रयोग भइरहेको छ, उसले फेसबुक एकाउन्ट पनि चलाउँछ कि फोन नम्बर मात्र हो, उसले प्रयोगकर्तालाई अन्य कुनै माध्यमबाट सम्पर्क गर्ने प्रयास गरेको थियो कि आफ्नो कुनै साथीसँग पनि ऊ साथी छ कि आदि जानकारी उपलब्ध गराउँछ। यसबाट फेक एकाउन्ट पत्ता लगाउन सहयोग पुग्ने दाबी फेसबुकले गरेको छ। सर्च इन्जिन गुगलले आफ्नो सर्च रिजल्टमा प्रयोगकर्तालाई कमेन्ट गर्ने सुविधा दिने भएको छ। यो सुविधा अहिले सबै प्रयोगकर्ताले पाइसकेका छैनन्, तर यसै साता सार्वजनिक भएको गुगलको आधिकारिक दस्तावेजमा यस्तो तथ्य सार्वजनिक भएको हो। यो सुविधा अनुसार प्रयोगकर्ताले कुनै सामाजिक सञ्जालको पोस्टमा कमेन्ट गरेसँगै गुगलको सर्च रिजल्टमा कमेन्ट गर्न सक्नेछन्। यसको लागि उनीहरूलाई लगइन भने गर्नु आवश्यक छ। कमेन्ट गर्ने बाहेक अन्य प्रयोगकर्ताले एउटा कमेन्टमा लाइक र डिसलाइक गर्ने सुविधा पनि रहनेछ। पछिल्लो समय सर्च रिजल्टमा देखिने गलत जानकारी रोक्न लागि परेको गुगलले यस्तो सुविधा ल्याउने तयारी गरेको हो। यसले कुनै सर्च रिजल्टमा देखिएको लिङ्क आधिकारिक प्रयोगकर्ताबाटै सही र गलत छुट्याउन मिल्ने सुविधा हुन सक्छ। प्रदेश नम्बर 1 का प्रतिभाहरूलाई लक्षित गरी केही समय पहिले paila.job.com वेबसाइट गरिएको छ। विराटनगरको आईटी कम्पनी पाइला टेक्नोलोजिजले paila.job.com सुरु गरेको हो। कम्पनीहरूले आवश्यक भ्याकेन्सीको विवरण उपलब्ध गराएपछि सो साइटले अनलाइन, सोशल मिडिया तथा अन्य मिडिया मार्फत विज्ञापन गरी उपयुक्त व्यक्ति जागिरका लागि पठाउने व्यवस्था मिलाएको छ। जनशक्ति व्यवस्थापनमा काम गर्ने उद्देश्य सहित सुरु भएको पाइला जबमा अहिले विभिन्न कम्पनीहरूको भ्याकेन्सी फेला पार्न सकिन्छ। अहिले गुणस्तरीय जनशक्तिको अभाव भइरहेको अवस्थामा पूर्वको बजारलाई लक्षित गरेर कम्पनीले यो सेवा प्रारम्भ गरेको हो। कुनै नयाँ व्यक्तिले आफूलाई उपयुक्त जागिरका लागि यसको उपयोग गर्न सक्छन् तथा कम्पनीहरूले पनि त्यहीबाट उपयुक्त जनशक्ति खोज्न सक्छन्। अनलाइन मार्फत जागिर खोज्नेहरूले यो साइटबाट आफ्नो बायोडाटा समेत पठाउन सक्छन् भने कम्पनीहरूले आवश्यक पदका लागि अनलाइनबाटै रजिस्टर गरी सेवा लिन सक्छन्। फोटो सेयरिङ साइट इन्स्टाग्रामले नक्कली अकाउन्ट हटाउने अभियान थालेको छ। अधिकांश सोशल नेटवर्किङ साइटको टाउको दुखाइको विषय बनेको फेक अकाउन्ट हटाउन एउटा टुलले विकास गरेको कम्पनीले जनाएको छ। प्रयोगकर्ताले थर्ड पार्टी एप मार्फत आफ्नो पोस्टमा लाइक र कमेन्ट बढाउन समेत फेक अकाउन्टको प्रयोग गर्ने गरेको तथ्य सार्वजनिक भएको छ। कम्पनीले आफ्नो पोस्टमा लाइक र कमेन्ट बढाउन फेक अकाउन्टको सहारा लिनेलाई पनि सचेत रहन आग्रह गरिएको छ। पोस्टमा लाइक र कमेन्ट बढाउन थर्ड पार्टी एपको सहारा लिँदा प्रयोगकर्ताको अकाउन्ट असुरक्षित रहने कम्पनीले आफ्नो ब्लगमा लेखेको छ। सन् 2010 मा स्थापित इन्स्टाग्राम पछिल्लो समय फोटो सेयरिङ सहित सेलिब्रिटीका लागि आफ्नो फ्यानसँग जोडिने गतिलो प्लेटफर्म बनेको छ। चिनिया कम्पनी रोयल टेक्नोलोजीले फोल्ड गर्न मिल्ने फोन सार्वजनिक गरेको छ। रोयल टेक्नोलोजीले ल्याउने सो फोनको नाम
फ्लेक्स पाई राखिएको छ। यो स्मार्टफोन एउटा ट्याब्लेट जस्तो आकार र डिजाइनको छ, जसलाई पूर्ण आकारमा अनफोल्ड गरेर हेर्दा 7.8 इन्चको डिस्प्ले प्रयोग गर्न सकिन्छ। यदि सो ट्याब्लेटलाई फोल्ड गरेर प्रयोग गर्ने हो भने यसमा 4 इन्चको डिस्प्ले देख्न सकिन्छ। रोयल टेक्नोलोजीले यो फोनमा एमोलेड डिस्प्ले प्रयोग गरेको छ भने यसलाई फोल्ड गरेर समेत दुवै तर्फबाट प्रयोग गर्न सकिन्छ। यो स्मार्टफोन एन्ड्रोइडमा आधारित कस्टम भर्सनमा सञ्चालन हुन्छ, जसलाई वाटर ओएस भनिएको छ। फोनमा तस्बिरका लागि डुएल क्यामेरा छ, जसमा 16+20 मेगापिक्सेलको सेन्सर छ। यी क्यामेराहरूलाई सेल्फी तथा भिडियोको लागि प्रयोग गर्न सकिन्छ। स्मार्टफोनमा क्वालकमको स्न्यापड्रागन 8150 प्रोसेसर प्रयोग गरिएको छ भने यसमा 6GB र्याम तथा 128GB आन्तरिक स्टोरेज हुनेछ। आगामी डिसेम्बरसम्ममा अन्तर्राष्ट्रिय बजारमा उपलब्ध हुने यो फोनको मूल्य करिब 9000 युवान भएको बताइएको छ। उता 5औं डेभलपर कन्फरेन्सका क्रममा सामसुङले पनि फोल्डेबल स्मार्टफोन सार्वजनिक गरेको छ। सामसुङ स्मार्टफोनको व्यावसायिक उत्पादन आगामी महिना नै प्रारम्भ हुनेछ। फेसबुक मेसेन्जरले नयाँ फिचर परीक्षण गरेको छ। यसले प्रयोगकर्ताले आफ्नो मेसेन्जरमा भएको भिडियो अर्को व्यक्तिसँग हेरेर त्यस सम्बन्धी च्याट गर्न सक्ने सुविधा दिनेछ। त्यही प्रयोगकर्ताले आफ्नो मेसेन्जरमा यो सुविधा भेटेका हुन्। वाच टुगेदर नाम दिइएको यो फिचरले एक प्रयोगकर्ताको मेसेन्जरमा भएको भिडियो अर्को व्यक्तिलाई सोही समयमा भिडियोसँग सम्बन्धित भएर च्याट गर्ने पनि सुविधा रहनेछ। यो फिचरले भिडियो उत्पादन गर्नेहरूलाई आम्दानीको अवसर पनि दिने दावी गरिएको छ। न्युज फिडमा हुने भिडियोमा प्रयोगकर्ताको रुचि विस्तार हुन आकलन सहित फेसबुकले यस्तो फिचर ल्याएको हो। हिजो आज सबै कम्पनीले नयाँ उत्पादन बजारमा ल्याइरहेका हुन्छन्। हामी आफैले पनि घरमा फोन, ल्यापटप, ट्याब्लेट आदि प्रयोग गर्छौं। यद्यपि यी सबै डिभाइसहरूलाई एकभन्दा बढी काममा प्रयोगमा ल्याउन सकिँदैन। त्यसैले हाल यस्ता प्रविधिलाई अपग्रेड गरी धेरै काम गर्ने मोड्युलर डिजाइनको विकास गर्ने काम भइरहेको छ। भविष्यमा प्रोजेक्ट एरा पजल फोन तथा फोन क्राफ्ट जस्ता मोड्युलर फोन बजारमा आउनेछन्। आर्टिफिशियल इन्टेलिजेन्स कम्प्युटरद्वारा नियन्त्रित रोबोट वा मानिसको जस्तै इन्टेलिजेन्सको तरिकाले सोच्ने सफ्टवेयर बनाउने विधि हो। आर्टिफिशियल इन्टेलिजेन्स शब्दको प्रयोग अमेरिकी वैज्ञानिक जाने म्याकर्थीले सन् 1955 मा एउटा लेख मार्फत गरेका थिए। यसले विशेषतः मानिसको दिमागले कसरी सोच्छ, कसरी समस्या हल गर्छ, कसरी निर्णय लिन्छ, कसरी काम गर्छ जस्ता विषयमा अध्ययन अनुसन्धान गर्छ। यसको आरम्भ 1950 को दशकमै भएको थियो, तर यसको महत्त्वबारे भने 1970 को दशकतिर मात्र थाहा भयो। सबैभन्दा पहिले जापानको आर्टिफिशियल इन्टेलिजेन्सको पहल गर्दै 1981 मा 5th जेनेरेसन नामको योजना सुरु गरेको थियो। मानिसमा प्राकृतिक रूपमै सोच्ने र सम्झने सिक्ने क्षमता हुन्छ। ठिक त्यसरी नै एउटा यस्तो सिस्टम जुनसँग आर्टिफिशियल इन्टेलिजेन्सको तरिकाले सोच्ने, सम्झने र सिक्ने क्षमता राख्छ, त्यति मात्र नभएर प्रतिक्रिया दिन पनि मानिसभन्दा उत्कृष्ट र अब्बल हुन्छ भने त्यसलाई आर्टिफिशियल इन्टेलिजेन्स भन्न सकिन्छ। हामी रोबोटलाई नै आर्टिफिशियल इन्टेलिजेन्स भनेर बुझ्दछौँ, जबकि रोबोट त एउटा सिस्टम मात्र हो जसमा आर्टिफिशियल इन्टेलिजेन्स हालिएको हुन्छ। यथार्थमा कृत्रिम बुद्धिमत्ता आर्टिफिशियल इन्टेलिजेन्स एउटा त्यस्तो ज्ञान हो जसमा आफ्नो सफ्टवेयरले विकास गरिएको हुन्छ, जसले मानिसको जस्तै वा मानिसभन्दा पनि राम्रो ढङ्गले प्रतिक्रिया दिन सकोस्। यसमा विशेषतः विषय समावेश हुन्छन् जसमा गणित, समाजशास्त्र, दर्शनका साथै विभिन्न भाषाको ज्ञान पर्दछन्। सामान्यतया आर्टिफिशियल इन्टेलिजेन्स दुई प्रकारका हुन्छन्। विक आर्टिफिशियल इन्टेलिजेन्स भन्नाले नेरो इन्टेलिजेन्स पनि हो, किनभने यसले एउटा स्पेसिफिक काम मात्र राम्रोसँग गर्न सक्छ। उदाहरणका लागि कम्प्युटरको चेस खेल्न सक्छ, त्यो चेस खेल्न मात्र एक्सपर्ट हुन्छ, त्यसले अरू कुनै काम गर्न सक्दैन। स्ट्रङ आर्टिफिशियल इन्टेलिजेन्स एउटा त्यस्तो सिस्टम हो जसमा मानिस वा मेसिन दुवैको दिमाग लगभग बराबर जस्तै हुन्छ। अर्थात् जुन काम मानिसले गर्न सक्छ त्यो काम रोबोट वा मेसिनले पनि सजिलैसँग गर्न सक्छ। त्यसैले त्यसलाई आर्टिफिशियल वाइड इन्टेलिजेन्स पनि भनिन्छ। यो दुई प्रकारका अतिरिक्त कृत्रिम बुद्धिमत्तामा विलक्षणता समेत समावेश हुन सक्छ। यसले गर्दा रोबोट वा मेसिनले मानिसले भन्दा पनि उत्कृष्ट ढङ्गले सोच्न, सम्झन तथा विचार गर्न सक्दछन्। एक्सपर्ट सिस्टम, गेम प्लेइङ, स्पीच रिकग्निसन, नेचुरल ल्याङ्ग्वेज, कम्प्युटर विजन, न्युरल नेटवर्क, रोबोटिक्स, कम्प्युटर साइन्स, वेदर फोरकास्ट तथा एभिएसन आर्टिफिशियल इन्टेलिजेन्सका मुख्य एप्लिकेसनहरू हुन्। श्रोता, अब लागौँ रोचक प्रसङ्गतर्फ। डेटिङ एप्लिकेसनमा अब हजारौं प्रोफाइलहरूको चियो गर्ने दिन सकिन लागेको छ। अनलाइन डेटिङमा अग्रणी भूमिका खेल्दै आएको कम्पनी हार्मोनीले
आर्टिफिसियल इन्टेलिजेन्स एआई का माध्यमबाट प्रयोगकर्ताका लागि साथी खोजिदिने भएको छ। प्रयोगकर्ताका भाव अध्ययन गर्न सक्षम हुने बताइएको सो प्रविधिले आफूलाई मनपर्ने गुण भएका पार्टनर खोजिदिनेछ। त्यसका साथै डेटमा जान उपयुक्त स्थान र समय बारे पनि यसले नै सुझाव दिने भएको छ। हालै पोर्चुगलको लिस्बनमा आयोजित एक सम्मेलनमा यसका निर्माताले यस नवीन प्रयोगमाथि प्रकाश पारेका छन्। प्रयोगकर्ताका प्रत्यक्ष डेटिङ अनुभव यस एप्लिकेसनलाई सुनाए यसले सोही अनुसारको सुझाव पनि दिन सक्ने बताइएको छ। अझ आफूले रुचाएका सेलिब्रिटीको फोटो अपलोड गरे त्यस्तै देखिने मानिस पनि यसले रिकमेन्डेड गर्नेछ। चिनिया समाचार संस्था सिन्वाले हालै 2 समाचार वाचक रोबोटको सफल परीक्षण गरेको छ। एक परीक्षण अंग्रेजी भाषामा गरिएको छ भने अर्कोको चिनियामा। सुट र टाइमा सुसज्जित ती रोबोटको आवाज भने पूर्ण रूपले मान्छेको जस्तै प्राकृतिक सुनिँदैन, तर भविष्यमा तिनलाई थप परिमार्जन गर्दै लैजाने लक्ष्य यसका निर्माताले राखेका छन्। तिनलाई समाचार वाचकको जस्तै हावभाव सिकाउन ठूलो संख्यामा पुराना समाचारका क्लिप अध्ययन गराइएको थियो। यो थप परिष्कृत हुँदै गए अन्य समाचार संस्थाले पनि मानिसको सट्टा रोबोट समाचार वाचक नियुक्त गर्न सक्ने र निकै ठूलो जनसमूह रोजगारविहीन हुने आकलन केही प्रविधि विज्ञले गरेका छन्। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।